नमस्कार, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। तपाईं हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। उहाँलाई जुमको मार्फत हामीले जोड्ने प्रयत्न गरेका छौं क्यानाडा नेपालको स्टुडियोबाट। अहिलेको राजनीतिक समसामयिक विषयलाई लिएर, एमसीसीलाई लिएर, कोभिडलाई लिएर, अवगत विषयलाई लिएर जोड्ने प्रयत्न गरेका छौं। स्वागत गरौँ क्यानाडा नेपालको स्टुडियोबाट सुरेन्द्र भण्डारीजीलाई। सर, स्वागत छ क्यानाडा नेपालमा। धन्यवाद मनिकाजी। आरामै हुनुहुन्छ? कसरी बसिरहनु भएको छ कोभिडको बेला घरमा? घरमा लेखपढ गरेर बसिरहेको छु। हजुर हजुर। अनि भर्चुअल मिटिङ गरिरहेको छु साथीहरूसँग। यसरी नै मूलत अब अहिले चाहिँ म यो खास गरिकन इन्डियाबाट नेपाल सरकारले कोभिडको भ्याक्सिन मगाउने सन्दर्भमा जुन किसिमको एउटा कमिसनको खेल देखियो र अहिले अक्सिजन नपाएर विभिन्न ठाउँमा नागरिकहरूको मृत्यु भइरहेछ, औषधि सर्टेज भइरहेछ, बजारमा कालोबजारी भइरहेछ, यी सबै विषयलाई लिएर म भोलि सर्वोच्च अदालतमा एउटा रिट निवेदन दर्ता गर्न गइराखेको छु। त्यसको तयारी पनि गरिराखेको छु। यसरी नै बितिरहेछ मनिकाजी। हजुर, कालोबजारी हुँदैछ खोपमा भन्नुभयो। अलिकति कोभिडको बेला छ, पहिला कोभिडबाट हुँदै अनि त्यसपछि राजनीतिकमा जान्छु सर, होइन? जस्तो सरकारले त हात उठायो नि त, सक्दैनौ भनेर हात उठाइसक्यो। तपाईँले भनेको जसरी नै न सिलिन्डर पाइरहेछ जनताले, न तपाईँले भनेको जसरी हस्पिटलमा बेडहरू पाइराखेका छन्। अब हुँदा हुँदै त खोपमा पनि सरकारले कालोबजारी गर्न सुरु गर्यो। के भन्नुहुन्छ यस विषयलाई? कसरी बुझ्नु भएको छ? अब यो चाहिँ समग्रतामा राजनीतिको असफलता, पोलिटिकल फेलियर हो। आज मुलुक राजनीतिक असफलताको सङ्घारमा छ। राजनीतिले नागरिकहरूको जीवन बचाउनु पर्थ्यो, समाजलाई सुरक्षित बनाउन सक्नु पर्दथ्यो, तर त्यो गर्न सकेन। सरकार स्वयं असफल छ। राजनीतिक दल र नेताहरू असफल भएका छन्। उहाँहरू खाली कुर्सीको लडाइँमा लिप्त हुनुहुन्छ। र अब यो जुन कोभिडको जुन समस्या देखिएको छ, म यसको विशेषज्ञ होइन, तर विभिन्न विशेषज्ञहरूको कुरा सुन्दाखेरि यो विभिन्न फेजमा अब अहिले हामी जुन कोभिडको दोस्रो चरण सुरु भयो भन्दैछौँ, यस्ता चरणहरू अरू 5-6वटा चरण, जम्मा 7वटा चरणसम्म पनि कोभिड जान सक्छ भनेर विशेषज्ञहरूले भनिराखेको मैले सुनेको छु। हामीले पहिलो चरणको कोभिडमा जसरी हामीले यसलाई सामना गर्यौँ, दोस्रो चरणको कोभिड आउँछ त्यसमा हामीले तयारी गर्नुपर्छ भनेर हामी तयारी नै गरेनौँ। सरकार एकदमै चुपचापसँग बस्यो, कुनै तयारी सरकारले गरेन। र अहिले देखिएको समस्या कस्तो छ भने अक्सिजनको समस्या देखिएको छ। अक्सिजन नपाएर मानिसहरूको मृत्यु भएको छ। इभन एकजना वडा अध्यक्षको बुटलमा, वडा अध्यक्ष जस्तो लाग्छ, उहाँको मृत्यु भएको छ। एउटै घरका 3टा परिवारहरूको मृत्यु भएको छ अक्सिजन नपाएर। एकजना व्यक्तिले सरकारी गाडी उपलब्ध नगराउँदाखेरि ट्र्याक्टरमा हस्पिटल जाँदाखेरि ट्र्याक्टरमा मृत्यु भएको छ। यस्ता विदारक अवस्थाहरू र कतिपय अवस्थाहरू मलाई अक्सिजन देऊ न, मलाई अक्सिजन उपलब्ध गराइदेऊ, हस्पिटल पुर्याइदेऊ भन्दाखेरि पनि नपुगेर मृत्यु भएका अवस्था छन्। त्यसैले अक्सिजनको जुन क्राइसिस भएको छ, यो चाहिँ एकदमै गम्भीर अवस्था देखिएको छ। भने अर्कोतिर अक्सिजन मात्रै नभएर बजारमा औषधिको पनि सर्टेज छ र औषधिमा कालोबजारी छ। कतिपय औषधिहरू पाउँदै पाउँदैन, पाए पनि एकदमै महँगोमा किन्नु परिरहेको अवस्था छ। सरकारले यतिसम्म पनि नियन्त्रण गर्न सकिराखेको छैन। दोस्रो समस्या यो छ। तेस्रो समस्या, प्राइभेट हस्पिटलहरूले आइसियु या बेड उपलब्ध गराउँदाखेरि दिनको 20,000 30,000 चार्ज गर्ने भनेर खुल्लमखुल्ला रूपमा भनेका छन्। अब यो महामारीमा राज्य र राज्यका प्रत्येक निकायको, त्यो सरकारी अस्पताल होस् कि प्राइभेट हस्पिटल होस्, प्रत्येकको दायित्व चाहिँ नागरिकको जीवन रक्षा गर्ने र कोभिडमा चाहिँ उपचार चाहिँ निशुल्क रूपमा गरिनु पर्दछ भनेर अदालतले पनि बोलेको छ र सरकारको पनि त्यो पोलिसी हो। तर यो लागू हुन सकिराखेको छैन। र सरकारले प्राइभेट हस्पिटललाई कम्तीमा पनि 50% प्राइभेट हस्पिटलका बेडहरू निशुल्क उपलब्ध गर र कोभिडको लागि उपचार गर भनेर भन्न समेत सकेको छैन। अब आइसोलेसन बेडहरू छैन। अब यति मात्रै नभएर समस्या कस्तो देखियो भने मानिसहरूमा एकदमै निराशा। के हुन्छ त, अब हामीसँग पैसा पनि छैन, उपचार गर्न पनि सकिँदैन, प्राइभेट हस्पिटल जान सकिँदैन, अक्सिजन पाइँदैन। अझ गरिब मानिसहरू जो एउटा कोठामा बसेका छन्, डेरा लिएर बसेका छन्,
कुनै एकजनालाई मात्रै इन्फेक्सन बन्यो परिवारको होल सदस्य इन्फेक्टेड हुन्छ, किन उनीहरूसँग आइसोलेसनको लागि छुट्टै बस्ने ठाउँसम्म पनि छैन। यो किसिमको एउटा विदारक अवस्था छ भने अर्कोतिर मानिसहरू डेली वेजेस बिहान बेलुका कमाएर खानुपर्ने मानिसहरूले उनीहरूसँग खाद्यान्न छैन, उनीहरू भोकै मर्ने अवस्था छ। यो किसिमको एउटा सिङ्गो समाज नै असफलतातिर गइराखेको छ। र मलाई के लाग्छ भने यदि हामीले यो कोभिड त्यति धेरै डराउनु पर्ने त मलाई लागिराखेको छैन, किनकि मेरो परिवारमा पनि हामी अहिले 3 जना सदस्य छौँ। मेरो श्रीमती छोरीलाई कोभिड भयो, मलाई भएन लकिली, तर कुनै पनि बेला हुन सक्छ, म सङ्क्रमित हुन सक्छु। र मैले उहाँहरूको देख्दाखेरि सुरुमा निकै गाह्रो हुँदो रहेछ, तर पनि आइसोलेसनमा बसेर राम्रोसँग यसलाई टेक केयर गर्ने हो भनेदेखि नियन्त्रण गर्न सकिने रहेछ। त्यसैले कोभिडसँग डराइहाल्नु पर्ने अवस्था चाहिँ होइन, तर जुन जब सिभियर हुन्छ त्यो चाहिँ निकै खतरनाक हुने रहेछ, मान्छेको जसरी जीवन मरिरहेको छ। यसलाई मैले समग्रतामा कसरी हेरिरहेको छु भने सरकारको यो जुन अहिले सबभन्दा संवेदनशील चाहिँ कोभिडको खोप जुन सरकारले भारतबाट ल्याउनको लागि अहिले 60 लाख खोप आउँदै थियो, र त्यो 60 लाख खोप चाहिँ एउटा 50 लाखको, अर्को चाहिँ पहिलाको 10 लाखको गर्दाखेरि 60 लाखको जुन खोप आउँदै थियो त्यो कमिसनको खेलको कारणले गर्दाखेरि आएन। अब यो कुरा चाहिँ स्वास्थ्य मन्त्रीजीले जसरी बाहिर ल्याउनुभयो, डिस्क्लोज गर्नुभयो, उहाँले यति नभनेको भएदेखि मिडियालाई, नागरिक समाज कसैलाई पनि थाहा हुँदैन थियो कसरी सत्तामा बसेका व्यक्तिहरू चाहिँ उनीहरूका केही व्यापारीहरूसँगको साँठगाँठमा कमिसनको खेलमा लाग्दा रहेछन् र सिङ्गो राज्य र नागरिकहरूको जीवनमाथि खेलबाड गर्दा रहेछन् भन्ने कुरा प्रष्ट भएको छ। त्यसैले यसको जिम्मा चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ र यो भनेको चाहिँ मानवता विरुद्धको अपराध हो। यो चाहिँ एक किसिमको जेनोसाइड हो, इट्स अ क्राइम अगेन्स्ट ह्युम्यानिटी हो, एउटा सिरियस ह्युम्यानिटी हो। कानुनन तरिकाले यसलाई के प्रभाव पार्छ? कानुनन तरिकाले चाहिँ कानुनी रूपमा पनि यो 10 वर्षसम्म कैद हुन सक्ने अपराध हो। हाम्रो अहिलेकै मुलुकी संहितालाई हेर्दाखेरि पनि यसको दफा 104 लाई हेर्दाखेरि पनि यो 10 वर्षसम्म कैद हुने अपराधभित्र पर्दछ। तर समस्या कहाँ छ भने कसले यी अपराधीहरूलाई कारबाहीको दायरामा लिएर? सिङ्गो नागरिकहरूको जीवनमाथि खेलबाड भएको छ कि कोभिडको खोप भ्याक्सिन नल्याएको कारणले गर्दाखेरि? यदि त्यो भ्याक्सिन आएको भए कम्तीमा 60 लाख मानिसहरूले आज भ्याक्सिन लगाउँथे, 60 लाख मानिसहरूको जीवन बचाउन सकिन्थ्यो र त्यसले सङ्क्रमणलाई पनि कम गर्दथ्यो र यो रोगसँग हामीलाई जुझ्ने एउटा ठुलो एउटा चाहिँ अवसर हुन्थ्यो। तर यो नागरिकको जीवन र स्वास्थ्यमा खेलबाड गर्ने जुन काम भएछ यो मानवता विरोधी अपराध हो। यो अपराधको लागि यदि प्रधानमन्त्री खड्गप्रसाद ओली यदि आफू जिम्मेवार छैन, म साँच्चै दोषीहरूलाई कारबाही गर्छु भन्नुहुन्छ भने ती व्यापारीहरू र जो यसमा संलग्न छन् ती सबैलाई कानुनको दायरामा ल्याएर उहाँले कारबाही गर्न सक्नुपर्दछ। यदि उहाँले कारबाही गर्नुहुन्न भने यसको दोष सरकार प्रमुख भएको कारणले यसको दोष प्रधानमन्त्री केपी ओलीलाई नै जान्छ र उहाँले नै यो दोष लिनुपर्दछ र मानवता विरोधी अपराध या क्राइम एगेन्स्ट ह्युम्यानिटी र जेनोसाइडको यो अपराधको लागि उहाँ आज सत्तामा बस्दा त उहाँलाई कसैले मुद्दा चलाउन नसक्ला, तर भोलि कुनै पनि बेलामा उहाँमाथि जेनोसाइडको मुद्दा चल्छ। म सत्तामा आएको दिन यो मुद्दा म चलाउँछु, यसमा विवादै छैन। या मेरो टिम, हाम्रो साथीहरू कुनै पनि बेला एउटा नयाँ परिवर्तन भएर नयाँ संरचना बन्छ, त्यो बेलामा हामी उहाँमाथि जेनोसाइडको मुद्दा निश्चित रूपमा चलाउँछौँ। र अहिले पनि म भन्छु, यदि म अहिले पनि भनिरहेको छु कि उहाँले म यसको लागि जिम्मेवार छैन, मेरो कारणले यो भएको होइन भन्ने प्रमाणित गर्न उहाँलाई अहिले पनि मौका छ। उहाँले यो गर्न चाहनुहुन्छ नि ती व्यापारी र जो यसमा संलग्न छन् ती सबैलाई कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गर्नुपर्छ। यदि उहाँले गर्नुहुन्न, झारो टार्ने काम गर्नुहुन्छ, नागरिकको आँखामा अहिले पनि छारो हाल्ने काम गर्नुहुन्छ भने भोलि उहाँलाई हामीले भ्रष्टाचारको मुद्दाहरू त चलाउनै पर्छ। उहाँले जसरी भ्रष्टाचारलाई संरक्षण गर्नुभएको छ, तर यो सत्ता त अब परिवर्तन हुन्छ। अब यो सिस्टम, यो सत्ता चल्दैन यसरी। जब परिवर्तन हुन्छ र हामी सत्तामा आउँछौँ तब खड्गप्रसाद ओलीजीलाई, अहिलेको प्रधानमन्त्रीजीलाई जेनोसाइडको मुद्दा हामी चलाएरै छोड्छौँ। त्यसैले म उहाँलाई अहिले पनि रिक्वेस्ट गर्छु, एज अ प्रधानमन्त्रीको रूपमा तपाईँ आफू जिम्मेवार बन्ने हो कि तपाईँले अरूलाई जिम्मेवार बनाउने हो, यो अब तपाईँको हातमा छ। त्यसैले यो सिरियस विषय। 27 गते प्रधानमन्त्रीज्यूले चाहिँ विश्वासको मत लिँदै हुनुहुन्छ। म विश्वासको मत लिन्छु भन्नुभएको छ। विभिन्न नेताहरूको
विभिन्न नेताहरूको घरमा घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले कोभिडको बेलामा। के लाग्छ तपाईँलाई, प्रधानमन्त्रीज्यूले विश्वासको मत लिन सफल हुनुहुन्छ? प्रधानमन्त्री बन्ने, को सरकारमा बस्ने, को नबस्ने मेरो यो महत्त्वको विषय होइन, यो विषय नै होइन। किनकि आज राजनीति असफल भएको छ। खड्ग प्रसाद ओलीको ठाउँमा अर्को ओली आएर या अर्को बहादुर आएर अर्को प्रसाद आएर यो मुलुकले निकास पाउँदैन। त्यसैले उहाँहरूले सिङ्गो नागरिकहरू आज क्राइसिसमा छन्, मुलुक क्राइसिसमा छ, उहाँहरू सत्ताको खेलमा हुनुहुन्छ। यो नै अपराध, यो एउटा राजनीतिक अपराध, यो दण्डित हुँदैन, तर यो राजनीतिक रूपमा अपराध। यस्तो अवस्थामा उहाँहरू सत्ताको खेलमा डुब्नु भएको छ। त्यसैले मलाई के लाग्छ भने यो नन अफ द इस्यु हो, तर अहिले मुलुकै यसैमा रुमलिएको छ। ठुल्ठुला मिडियाहरू सबैको कभरेज यसैमा छ। मलाई के लाग्छ भने प्रधानमन्त्री ओलीसँग अहिले भएको 120 जना मलाई लाग्छ उहाँको पार्टीको सांसद सदस्य सङ्ख्या, अब उहाँले 134 पुर्याउनु पर्छ या 136। अब त्यो कसरी सभामुखले त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ, सभामुखको हातमा छ। 136 पुर्याउनु पर्यो भने उहाँलाई अरू 16 जना सांसद चाहिन्छन्। जसपाले साथ नदिकन र केही स्वतन्त्र सांसदहरूले साथ नदिकन उहाँले विश्वासको मत लिन सक्नुहुन्न। तर मलाई लाग्छ अहिले प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिनुभन्दा विश्वासको मत नलिनुमै उहाँलाई फाइदा छ, उहाँको राजनीतिक फाइदा त्यसमा छ। त्यसैले उहाँले विश्वासको मत लिनका लागि यो प्रयास गरिरहनु भएको छैन। खालि उहाँले अरूलाई देखाउनको लागि मैले विश्वासको मतको लागि कोसिस गरेको हुँ भन्नेसम्म एउटा झुक्क्याउने काम गर्नुभएको छ। तर उहाँ अहिले विश्वासको मत लिने पक्षमा हुनुहुन्न। त्यसले उहाँले विश्वासको मत लिनुहुन्न। विश्वासको मत नलिन साथ उहाँ प्रधानमन्त्रीको पदबाट हट्नुहुन्छ। उहाँको प्रधानमन्त्रीको यो सरकारको उहाँको प्रधानमन्त्रीको पद समाप्त हुन्छ। तर उहाँ अहिले धारा 76(2) को प्रधानमन्त्री भएको कारणले धारा 76(3) अन्तर्गत सरकार बनाउनु पर्छ। त्यो भनेको के हो भने संसदमा सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउनु पर्ने बाध्यात्मक व्यवस्था छ। त्यो भनेको फेरि प्रधानमन्त्री ओली नै हो, उहाँ नै फेरि प्रधानमन्त्री बन्नुहुन्छ। राष्ट्रपतिले उहाँलाई नै प्रधानमन्त्री बनाउनुहुन्छ। उहाँलाई प्रधानमन्त्री बनाइसके पछाडि उहाँले विश्वासको मत फेरि 30 दिनभित्र लिनुपर्छ, उहाँले लिन सक्नुहुन्न। त्यो भनेको अर्थ के हो भने उहाँले प्रधानमन्त्री बनेको भोलिपल्टै भन्न सक्नुहुन्छ म विश्वासको मत लिन सक्दिनँ। त्यसको अर्थ 76(5) को सरकारमा पुग्नुहुन्छ। 76 को 5 मा पुगेपछि योभन्दा अगाडिको डिजोल्युसनको मुद्दामा भएको निर्णयका आधारमा पनि उहाँले फेरि संसद विघटन गर्नुहुन्छ। अब त्यहाँनिर एउटै मात्रै अवस्था के हुन्छ भने 76(5) मा पुगेपछि कुनै पनि सांसद सदस्यले मसँग बहुमत म पुर्याउन सक्छु, म सरकार बनाउँछु भनेर त्यो आधार प्रस्तुत गर्न सक्यो भने र राष्ट्रपतिलाई विश्वास तुल्याउन सक्यो भने मात्रै अर्को सरकार बन्न सक्छ। तर अर्को सरकार बन्न नसक्ने अवस्था के छ भने नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मिलेर मात्रै सरकार बन्दैन, त्यसमा जसपाले साथ दिनुपर्छ। यदि जसपाले साथ दियो भने अर्को सरकार बन्ने सम्भावना छ र त्यो सरकार बनेपछि ओलीजी प्रधानमन्त्रीबाट हट्नुहुन्छ। तर मैले त्यो सरकार बन्न सक्ने सम्भावना कम देखेको छु, किनभने जसपाको निर्णायक भूमिका छ र जसपा मलाई लाग्छ ओलीजीलाई पनि साथ दिँदैन, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रलाई पनि साथ दिँदैन, ऊ न्युट्रल बस्छ। तर जसपाले त भनिरहेछ नि त होइन, सुरेन्द्रजी जसपाले भनेको छ हाम्रो माग जसले पुरा गर्छ हामी त्यसलाई साथ दिन्छौँ र माग पुराको कुरा गर्ने भने प्रधानमन्त्रीज्यूले केही कदम चालिसक्नु भएको छ होइन र के हो यो, के भइरहेछ? अलिकति जनताहरू धेरै अन्यलमा भयो अहिलेको राजनीतिक अवस्था हेर्दाखेरि, एकदम स्पष्ट रूपमा भनिदिनुहोस् न। जसपा फुटको सङ्घारमा पुग्छ, जसपा फुट्छ। जसपाको दुईटा खेमा, जुन एउटा बाबुरामजीको खेमा र महन्त ठाकुरको खेमा देखिएको छ। बाबुरामजीहरू ओलीलाई समर्थन नगर्ने पक्षमा हुनुहुन्छ भने महन्त ठाकुरहरू ओलीलाई समर्थन गर्ने पक्षमा देखिनु भएको छ। त्यसैले ओलीजीलाई विश्वासको मतको लागि साथ दिनु भनेको जसपा फुट्नु हो। सँगसँगै महन्त ठाकुरजी नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सरकारको पक्षमा हुनुहुन्न, उहाँ इलेक्सनको पक्षमा हुनुहुन्छ। त्यसले के देखाउँछ भने यदि बाबुरामजीले नेपाली काङ्ग्रेसलाई साथ दिए या माओवादी केन्द्रलाई साथ दिए भने पनि जसपा फुट्छ। जसपा फुट्न साथ उहाँहरू इलेक्सनमा जान विक हुनुहुन्छ। त्यसैले मलाई लाग्छ जसपाले अन्ततः दुईटालाई साथ नदिने नीति अपनाउँछ भन्ने मलाई लाग्छ, मेरो विश्लेषण त्यो छ। र यो हुनासाथ त्यसको फाइदा चाहिँ कसलाई हुन्छ भने केपी ओलीलाई नै हुन्छ, अहिलेका प्रधानमन्त्रीलाई नै हुन्छ। र प्रधानमन्त्रीले संसद विघटन गर्नुहुन्छ र अराउन्ड मङ्सिरको आसपासमा पुनः निर्वाचन हुने, मध्यावधि हुने अवस्था आउँछ। हुन त यसै पनि अब 1.5 वर्ष पछाडि निर्वाचनमा जानुपर्ने नै अवस्था छ। त्यसैले निर्वाचनमा मुलुक जाला कि भन्ने मैले सम्भावना देखेको छु। हजुर, यो त भइहाल्यो अहिलेको
स्पष्ट रूपले बुझ्दै जाँदाखेरि अहिलेको भइरहेको राजनीतिक अवस्था तपाईँलाई के लाग्छ? प्रधानमन्त्रीज्यू र अहिले जुन प्रधानमन्त्रीज्यूको पार्टीभित्रै पनि आन्तरिक विवाद जुन छ नि, यो के कारणले आन्तरिक विवाद भएको हो जस्तो लाग्छ तपाईँलाई? किनभने विभिन्न विश्लेषकहरूले भन्नु पनि भएको छ यो आफ्नो आपसी विवादलाई चाहिँ एउटा राजनीतिक विवाद बनाइएको हो भनेर भन्नुभएको छ। तपाईँको विश्लेषणले के भन्छ? आन्तरिक विवाद हो कि यो पार्टीगत विवाद हो? के कारणले चाहिँ यत्रो विवाद भइरहेछ आफ्नै पार्टीभित्र पनि? सत्ताको दुरुपयोग गरेर पैसा कमाउने अवसरको विवाद हो। किनभने उहाँहरूको कुनै राजनीतिक विवाद छैन, कुनै सैद्धान्तिक विवाद छैन, मुलुकका समस्या समाधान गर्ने विषयमा नीतिगत विवाद छैन। उहाँहरूले मुलुकको समस्याको बारेमा तपाईँले हेर्नुहोस् 1.5 वर्षदेखि उहाँहरूको जुन आन्तरिक विवाद छ त्यो आन्तरिक विवादमा एक दिन एक मिनट पनि मुलुकको समस्याको बारेमा उहाँले छलफल गर्नु भएको छैन। मुलुक जसरी आक्रान्त छ त्यो विषय उहाँहरूको विषयवस्तु नै बन्दैन। उहाँहरूको विषयवस्तु कसले कसलाई हटाउने, को सत्तामा जाने, सत्ताको दुरुपयोग कसरी गर्ने भन्ने मात्रै छ। किनभने हामीले यही कोभिडमा पनि ओम्नी काण्डदेखि लिएर अहिले अब सुरज वैद्यहरू जुन मुछिनु भएको छ उहाँहरूसम्मको यो कमिसनको घोटाला हामीले देख्यौँ। यसले के देखाउँछ भने सत्ता कति लुक्रेटिभ छ, कति फाइदाजनक छ। सत्तामा बसेपछि जे गरे पनि हुन्छ, जसरी सत्ता सञ्चालन गरे पनि हुन्छ भन्ने देखिन्छ। अब सत्ताको कुरा मात्रै नगर्नुहोस् न, अदालत पनि त्यस्तै छ। अदालतले भारतमा हेर्नुहोस् यो कोभिडमा अक्सिजन नपाएर कुनै व्यक्तिको मृत्यु हुँदाखेरि भारतीय अदालतले के भन्यो भने यदि सरकारले यो गर्न सक्दैन भने सरकारले सेनालाई सत्ता बुझाए हुन्छ भनेरसम्म अदालतले भन्यो। र अदालतले कतिसम्म भन्यो भने अक्सिजन नपाएर कसैको मृत्यु हुन्छ भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ र त्यो चाहिँ मानवता विरोधी अपराध हो भनेर भारतीय अदालतले बोले। उनीहरूले स्वयं आफै कसैले मुद्दा हालेको होइन, अदालत आफैले त्यो मुद्दा दायर गरेर यसलाई स्युमोटो भन्छ, आफै अदालतले मुद्दा हाल्न सक्छ। त्यसरी उनीहरूले प्रोएक्टिभ काम गरिरहेछन्। हाम्रो अदालत चाहिँ अहिले भ्रष्टाचारीहरूलाई धरोटीमा छोड्ने काममा व्यस्त छ। ठुल्ठुला भ्रष्टाचारको अभियोग लागेका व्यक्तिहरूलाई धरोटीमा छोड्ने, अलिअलि पैसा लिएर धरोटीमा छोड्ने यस्तो कुरामा व्यस्त छ। त्यो पनि मैले सुप्रिम कोर्टमा देखेका सबैभन्दा सम्मानित व्यक्तित्वहरू दुईजना न्यायाधीशहरू ईश्वर खतिवडा र डाक्टर आनन्दमोहन भट्टराई, जसलाई म सबभन्दा बेसी रेस्पेक्ट गर्थेँ, उहाँहरूको बेन्चबाट यसरी आदेश होला, यसरी छुटाइएला र प्रक्रियागत रूपमा 73 नम्बरको निवेदन हुँदाहुँदै हेबियस कर्पस इन्टरटेन गरेर यसरी छुटाइएला यो अपेक्षा गरेको थिएन। अब अदालतमा विश्वास गर्ने ठाउँै बाँकी छैन। त्यसैले सिङ्गो राज्य आज समाप्त भएको अवस्था छ। राज्यका सबै संस्थाहरू समाप्त भएको अवस्था छ। सबै भ्रष्टाचारीहरूले जकडेको अवस्था छ। पैसाको खेलले जकडेको अवस्था छ। कहीँ विश्वास गर्न सकिने ठाउँ छैन। यसरी कति दिन राज्य चलाउने? अहिले जुन भइरहेको राजनीतिक अवस्था छ यो अवस्था हेर्दै जाँदाखेरि तपाईँलाई के लाग्छ? देश कुन दिशातर्फ गइरहेछ? अब जनताले कस्तो किसिमको निकास पाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई? यो चाहिँ लोकतन्त्रै होइन, यो चाहिँ लुटतन्त्र हो, यो पैसा कमाउने तन्त्र हो। यो केही हिजो भएका चप्पल लाउन नसक्ने व्यक्तिहरू सत्तामा पुगेर उनीहरूले आफूलाई अरबपति बनाउने तन्त्रको रूपमा विकास गरे। यो प्लुटोक्रेसी हो। त्यसैले यस किसिमको सत्ता चल्दैन। तर अब दुईटा मैले बाटो देखिरहेको छु। एउटा मुलुक चरम अराजकतातिर जान सक्छ किनकि एउटा नेतृत्व लिने शक्ति भएन, मुलुकलाई सही दिशा दिन सक्ने ओरिएन्टेसन भएन, एउटा स्पष्ट विचार लिएर मुलुकलाई दिशा निर्देश गर्न सकिएन भने मुलुक अराजकतातिर जान सक्छ। मैले देखेको एउटा ठुलो खतरा, योभन्दा पनि कारी लाग्दो अवस्था आउन सक्छ। त्यसैले हामी जस्ता व्यक्तिहरूको अहिलेको प्रयास के हो भने अब सिङ्गो रूपमा यो मुलुकलाई आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा यसलाई ओभरहल गर्नुपर्छ, यसलाई ट्रान्सफर्मेसन गर्नुपर्छ। त्यसैले यो सानो परिवर्तनको सङ्घारमा हामी छौँ, ज्यादै ठुलो परिवर्तनको सङ्घारमा हामी छौँ। परिवर्तन अवश्य भावी छ, यो कसैले रोकेर रोकिँदैन। यसरी मुलुक चल्दैन। तर दुईटा बाटो, एउटा राइट डिरेक्सनमा जाने कि रङ डिरेक्सनमा गएर अझै बेसी कियोस र एनआरकी हुने, यो दुईटा मात्रै विकल्प हो। यो दुईटा विकल्पलाई हामीले अब मुलुकलाई ठिक बाटोमा लाने हो भने सबै नेपाली नागरिकहरू चाहिँ अब यी दलका कार्यकर्ता हुने होइन, नेपाली नागरिक हुनु पर्यो, नेपाली हुनु पर्यो सबभन्दा पहिला। यी दलहरूले अब यो मुलुकलाई निकास दिन सक्दैनन्, यी नेताहरूले मुलुकलाई निकास दिन सक्दैनन्। यिनीहरू चरम रूपमा भ्रष्टाचारी भए, व्यथितिका नायके भए, लुटतन्त्रका नायके भए र यिनीहरूलाई मुलुकको माया छैन, नागरिकको माया छैन, मुलुक र नागरिकका समस्याप्रति यिनीहरू संवेदनशील छैनन्। यस्तो अवस्थामा पनि यिनीहरूलाई नै नेता मान्ने, यिनीहरूलाई नै सरकारमा राख्ने, यिनीहरूलाई नै चलखल गर्न दिने, राज्यको ढुकुटी लुट्न दिने हो भनेदेखि मुलुक तबाह हुन्छ, मुलुक समाप्त हुन्छ, नागरिकहरूको अवस्था एकदमै दयनीय हुन्छ। त्यसैले अब परिवर्तनको विकल्प छैन। परिवर्तनको लागि अगाडि बढ्नुपर्छ। त्यो परिवर्तन भनेको चाहिँ के हो भने लोकतन्त्रलाई अझै बेसी संस्थापित गर्नुपर्छ। अबको सांसदहरू मन्त्री बन्न नपाउने, सांसदहरूको संख्या लगभग 100 देखि 110 मा झार्ने, प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुने, विदेशमा बसेका नेपाली नागरिकहरूले पनि मतदान दिन पाउने,
र एउटा नागरिक आयोग बनाएर त्यसले पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन गरेर जो दोषी छन् तिनीहरूमाथि निर्ममतापूर्वक कानुनी रूपमा कारवाही गरेर जेलमा राख्नुपर्छ। त्यो शेरबहादुर देउबा हुन् कि त्यो प्रचण्ड हुन् कि त्यो खड्गप्रसाद ओली हुन् कि त्यो जोसुकै हुन्, त्यो वामदेव गौतम हुन् कि जोसुकै होस्, कसैलाई छोडिनु हुँदैन। यो काम गर्न सकेन भने, यदि मुलुकले यो काम गर्न सकेन भने मुलुक चाहिँ भ्रष्टाचारीहरूको कब्जामा गइसकेको छ र भ्रष्टाचारले मुलुकलाई समाप्त पार्छ। त्यसैले अब परिवर्तन जरुरी छ। सुरेन्द्रजी, तपाईलाई के लाग्छ कांग्रेस पार्टीको राजनीतिक अवस्था अब कस्तो हुन्छ? कांग्रेस पार्टीको भविष्य के छ त राजनीतिमा अब? हैन, कांग्रेसभित्र राम्रा मान्छेहरू छन् तर कांग्रेसको नेतृत्व नै गलत छ। कांग्रेसले डीपीको सिद्धान्तलाई छोडिसकेको छ, कांग्रेसले डेमोक्रेसीलाई छोडिसकेको छ। कांग्रेस निर्वाचनमा सबैभन्दा बेसी निर्वाचनलाई मा पैसा बगाउने, चलखेल गर्ने, उम्मेदवारी किन्ने, मतदाता किन्ने पार्टीको रूपमा रूपान्तरण भइसकेको छ। यो मुलुकमा भ्रष्टाचारलाई संस्थागत गर्ने पार्टी कांग्रेस नै हो। कांग्रेसबाटै सिके कम्युनिस्टहरूले, तर कांग्रेसभन्दा कम्युनिस्टहरू झन् बेसी भ्रष्ट भए। त्यसैले यी कसैबाट पनि अब यो मुलुक बन्दैन। यो 31 वर्ष उनीहरूले गरेको शासनलाई हेर्नुहोस्, 31 वर्ष उनीहरूले गरेको शासनमा मुलुकलाई लुट्ने मात्रै काम गरे। मुलुकमा कहिले पनि युवाहरूको रोजगारीको लागि एक दिन पनि छलफल भएन संसदमा। संसदमा कसरी शिक्षा र स्वास्थ्यलाई निशुल्क, सर्वसुलभ, गुणस्तरीय बनाउने कहिले पनि छलफल भएन। संसदमा कसरी बैंकको ब्याज दर घटाएर युवाहरूलाई रोजगारी दिने, लगानीको अवसर सृजना गर्ने कहिले पनि भएन। नागरिक र मुलुकको हितमा कहिले पनि यिनीहरूले काम गरेनन्। यसको अर्थ के हो भने अब पनि हामीले खोजेको नेता यस्तै हो, हामीले खोजेको दल यस्तै हो, हामीले खोजेको शासन यस्तै हो। अब नागरिकले बोल्ने बेला आयो। नागरिक उठ्नु पर्यो। नागरिक त यसै पनि मर्दैछ, उसै पनि मर्दैछ। या त कोभिडले मर्दैछ या त यी लुटेराहरूको लुटको चक्रव्यूहमा परेर मर्दैछ। अब पनि नागरिक नउठ्ने हो भने, अब पनि नागरिक सचेत नहुने हो, अब पनि दलकै कार्यकर्ता र झोले हुने हो भने यो मुलुकलाई बचाउन कठिन छ। त्यसले आज हामी सङ्कटको घडीमा छौँ, तर यो सङ्कट एउटा अवसर पनि हो। अब मुलुकलाई ठिक दिशामा लिएर जाने, नागरिकको जीवन बचाउने, नागरिकलाई एउटा स्वस्थ बनाउने र कम्तीमा पनि हामीले भ्रष्टाचार मुक्त नेपाल बनाउनु पर्यो, रोजगारीको सृजना गर्नु पर्यो, शिक्षा र स्वास्थ्यलाई निशुल्क, सर्वसुलभ, गुणस्तरीय बनाउनु पर्यो, बैंकको ब्याज दर घटाउनु पर्यो। यी मिनिमम प्याकेजमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउनु पर्यो, सांसदहरूलाई मन्त्री बन्न दिनु भएन। यस्ता केही हामीले कामहरू गर्यौँ भने यसले ठुलो चेन्ज लिएर आउँछ मुलुकमा, र त्यो चेन्ज अब जरुरी भइसकेको छ। र न्यायपालिकामा त व्यापक सुधार गर्नुपर्छ। यी सबै, एक मिनट मलाई भन्न दिनुहोस्, सबै न्यायाधीशको आज भएका न्यायाधीश मात्रै होइन, हिजोदेखि आजसम्मका यी सबै न्यायाधीशहरू, यिनका नातेदार, यिनीहरूका सबै वरिपरिका मानिसहरू कहाँ कहाँ यिनीहरूले सम्पत्ति राखेका छन्, यिनीहरूको सबै सम्पत्तिको छानबिन गरेर कारबाही गरिनु पर्दछ। यी न्यायाधीशहरू सबैभन्दा बेसी पैसा कमाउने, न्यायपालिका पैसा कमाउने ठाउँ बनेको छ। न्यायाधीशहरूले न्याय बेचेका छन्। आज यस्तो दर्दनाक अवस्थामा मुलुक पसेको छ। त्यसैले न्यायपालिकाका यी न्यायाधीशहरूले न्याय दिने होइन कि उनीहरूले जागिरको रूपमा ठाने, न्यायपालिकालाई जागिर ठानेर पैसा कमाउने थलो ठाने। यसैले न्यायपालिकाले आमूल रूपमा परिवर्तन गर्नुपर्छ, न्यायपालिकाको संरचनामा सुधार गर्नुपर्छ, न्यायाधीशहरू पूर्ण रूपमा पुनर्नियुक्त गर्नुपर्छ। अहिले भएका न्यायाधीशहरू सबैको छानबिन गरेर दोषीमाथि कडाभन्दा कडा कारबाही गरिनुपर्छ। अब एउटा नयाँ किसिमको शासन व्यवस्था आउन जरुरी छ। त्यो अलिकति कानुनको शासनमा आधारित र निर्मम हुन जरुरी छ। किनकि अब एउटा साँच्चै नै हामीलाई एक किसिमको जङ्गबहादुर, तर त्यो ऱ्यासनल कानुनको शासनमा विश्वास गर्ने जङ्गबहादुर, त्यस्तो एउटा व्यक्तित्व अब हामीलाई चाहिएको छ। सुरेन्द्रजी, जस्तो अहिले केही समय अगाडि जब संसद विघटन गर्नुभयो प्रधानमन्त्रीज्यूले, त्यति बेला एकअर्काप्रति एकदमै आरोप प्रत्यारोप हुँदै गयो है। मैले अलिकति पछाडि किन जोड्न खोजेँ भन्दाखेरि आरोप प्रत्यारोप हुँदै गयो दिन प्रतिदिन। त्यसपछि माओवादी र एमाले आफआफ्नोमै आयो, अदालतले फैसला गरे अनुसार उनीहरू आफआफ्नै केन्द्रबाट काम गर्ने भन्ने भयो। माओवादी केन्द्र माओवादीमा र एमालेमै भयो होइन। प्रधानमन्त्रीजीले एउटा कुरा बारम्बार रिपिट गर्नुभयो, बारम्बार भनिराख्नुभयो। के भन्नुभयो भन्दाखेरि मलाई काम गर्ने माहौल भएन, मलाई काम गर्न दिएन भन्नुभयो। अहिले यसो हेर्दै जाँदाखेरि विभिन्न किसिमका क्रियाकलापहरू देख्दै जाँदा या विभिन्न विश्लेषकहरूले गरेको विश्लेषण हेर्दै जाँदाखेरि काहीँ न काहीँ प्रधानमन्त्रीज्यूले केही गलत गर्नुभयो कि भन्ने पनि देखिन्छ। तपाईलाई के लाग्छ, साँच्चीकै माओवादी केन्द्रबाट या उहाँसँग मिलेका त्यो झन्डै 2/3 सरकारबाट प्रधानमन्त्रीज्यूलाई काम गर्न नदिएकै हो कि प्रधानमन्त्रीज्यू आफै पनि काम गर्न नचाहने र सबै कुराको भनौँ न सबै चिज चाहिँ आफूले गरेको मात्र भन्ने टाइपले लिन खोजे के भएको हो? तपाईँले के बुझ्नु भएको छ यो चिजलाई सुरेन्द्रजी? के लाग्छ अहिले माओवादी केन्द्र
हजुर दुईटै कुरा हो। प्रधानमन्त्रीलाई काम गर्न नदिएको पनि हो, प्रधानमन्त्रीले काम नगरेको पनि हो। प्रधानमन्त्रीको कार्यालयमा 1 वर्षमा कति दिन जानु? यसबाट प्रश्न हुन्छ कि प्रधानमन्त्रीले आफ्नो प्रधानमन्त्रीको निवासलाई कार्यालय बनाएर त्यहाँबाट काम गरिनु भएको छ। योभन्दा प्रधानमन्त्रीको कार्यालय पार्टी अफिस बनेको छ। त्यो पार्टी अफिस होइन, त्यो पार्टीको मिटिङ गर्ने ठाउँ होइन। त्यो प्रधानमन्त्रीको कार्यालय र पार्टी फरक कुरा हो। उहाँले राज्य के हो, सरकार के हो, पार्टी के हो, यो सब कुरालाई बिर्सिनु भएको छ। उहाँले भ्रष्टाचारीलाई संरक्षण गरेर बस्नु भएको छ। उहाँले गरेको एउटै राम्रो कुरा के थियो भने संसद विघटन गर्नुभएको थियो। त्यो उहाँले राम्रो काम गर्नुभएको थियो। संसद विघटन गरेर राम्रो भयो, राम्रो काम गर्नुभएको थियो। संसद विघटन नभएपछि तपाईँले अहिले देख्नु भएको छ नि कति चलखेल भएको छ, हर्स ट्रेडिङ भएको छ, फ्लोर क्रसिङ भएको छ, कति राजनीतिक अन्यलता र राजनीतिक रूपमा कति नराम्रा कामहरू भएका छन्। यो त हामी सबैको आँखामा छर्लङ्ग छैन र? अहिले कसरी सरकार बनाएका छन्, कसरी सरकार गिराउने काम भएको छ, के मुलुकको राजनीतिको उद्देश्य यही हो र? यदि संसद विघटन भइदिएको भएदेखि निर्वाचनमा जान्थ्यो, गलत मान्छेहरूलाई हराउनको लागि एउटा क्याम्पेन गर्न पाइन्थ्यो, राम्रा मान्छेहरू आउँथे केही हदसम्म र योभन्दा अलिकति बेटर हुन्थ्यो। तर त्यो पनि अवसर भएन। त्यसैले राजनीतिलाई पूर्ण रूपमा एउटा खेल बनाइयो, सत्ताको खेल बनाइयो। त्यो काम चाहिँ संसद विघटन नगरेको कारणले हो। संसद विघटन भएको भए यस किसिमको राजनीतिक व्यथिति अलिकति कम हुन्थ्यो। र प्रधानमन्त्रीले अहिलेसम्म भ्रष्टाचारीहरू, कमिसनखोरहरूलाई संरक्षण गरेर जसरी राख्नुभयो, यसले के देखाउँछ भने उहाँको नियतमाथि प्रश्न उठ्छ। यदि उहाँका थुप्रै कुराहरू छन् जहाँ अहिले म ती सबैको समीक्षा नगरौँ, तर म एउटै कुरा भन्छु। अहिले पनि कोभिडको भ्याक्सिन ल्याउने कुरामा जसरी कमिसन एजेन्टहरूलाई उहाँले पृष्ठपोषण गर्नुभएको छ, संरक्षण दिएर राख्नु भएको छ, यदि उहाँले पृष्ठपोषण गरेको भने तत्काल उहाँले कारबाही गर्नुपर्दछ। यदि उहाँले कारबाही गर्न सक्नु भने यसको जिम्मेवारी उहाँले लिनुपर्दछ। त्यो आज उहाँमाथि कारबाही नहोला, आज उहाँ सत्तामा हुनुहुन्छ, तर भोलि यो सत्ता समाप्त हुँदाखेरि सधैँ राजनीति यस्तै हुँदैन। भोलि सत्ता समाप्त हुँदाखेरि उहाँलाई मानवता विरोधी अपराधको मुद्दा चल्छ उहाँले, किनकि मानवता विरोधी अपराधको काम हो। त्यसले यो गम्भीर विषयमा भन्ने मलाई लाग्छ। हजुर, जस्तो धेरै विश्लेषकहरूले या धेरै जनता नागरिकले पनि माओवादी केन्द्रको राजनीति सिद्धियो भन्दै हुनुहुन्छ, प्रचण्डजीको राजनीति सिद्धियो भन्दै हुन्छ। तपाईँलाई के लाग्छ, प्रचण्डजीको राजनीति सिद्धेकै हो, माओवादी केन्द्रको राजनीति सिद्धेकै हो? होइन, प्रचण्डजीको मात्रै होइन, राजनीति त प्रचण्डको सिद्धिनुपर्छ, माधव नेपालको सिद्धिनुपर्छ, ओलीजीको सिद्धिनुपर्छ, शेरबहादुरजीको यी सबै जीहरूको राजनीति अब सिद्धिनुपर्छ। यिनीहरूलाई नै तपाईँले अब सत्तामा ल्याउने, यिनीहरूलाई नै नेता मान्ने अब नेपाली नागरिकले गर्यो भने केही पनि निकास हुँदैन। उहाँहरू कसैको पनि अब राजनीतिको भविष्य नै छैन। अब विकल्प आउँछ, विकल्प आउनै पर्छ, त्यो जबरजस्त रूपमा आउँछ। विकल्प राजावादी राजा ल्याउनु पर्छ भन्दैछ नि, विकल्पमा सम्भावना छ त राजा आउन? होइन, अब राजा हुन चाहन्छन् कि चाहँदैनन्, राजाको प्रोग्राम के हो, राजाको विचार के हो, राजाले पनि त बोल्नु पर्यो नि। हो, यो मुलुकको जियो पोलिटिक्समा एउटा राजनीति नगर्ने, संविधानभित्र बस्ने, संसदभित्र बस्ने, सबैको एकताको प्रतीक भएर बस्ने राज संस्थाको आवश्यकता र भूमिका छ। तर त्यो सैद्धान्तिक कुराले मात्रै पुग्दैन नि। राजा आफूले पनि भन्नु पर्यो, राजाले पनि त्यो रिस्क त लिनु पर्यो नि। राजाले रिस्क नलिने, राजा केही पनि नबोल्ने, उनी राजा हुन चाहन्छन् कि चाहँदैनन् त्यो पनि नभन्ने, उनी कस्तो किसिमको राजा हुन चाहन्छन्, उनी पञ्चायत जस्तो राजा हुन चाहन्छन् कि 47 सालको संविधानको जस्तो राजा हुन चाहन्छन् कि उनी एउटा लोकतन्त्रलाई स्वीकार गरेर संविधान र संसदभित्र बस्ने राजा हुन चाहन्छन् कि उनको केही पनि प्रष्टता छैन। उनी जसरी मौन बसेका छन् राजा, त्यसले राजा आउने कुरालाई चाहिँ कमजोर बनाएको छ। त्यसैले मैले अहिले विषय राजा आउने कि नआउने विषय होइन, अहिलेको विषय चाहिँ व्यथिति, भ्रष्टाचार र लुटतन्त्रको अन्त्यको विषय हो। अहिलेको विषय चाहिँ लोकतन्त्रलाई संस्थागत गर्ने विषय हो। अब यसभित्र भोलि राजा, पिपुलले राजा चाहे, राजा ल्याउन चाहे, राजा आउलान्, राजा ल्याउन चाहेनन्, आउँदैन। तर राजा पनि प्रष्ट हुन जरुरी छ। राजा प्रष्ट छैनन्, राजाले बोलिराखेका छैनन् र राजाका वरिपरिका मानिसहरूको जुन गतिविधि छ त्यो गतिविधिले राजा आउने कुरा चाहिँ धेरै कमजोर बनेको छ र उनीहरूसँगको जुन पोलिटिकल भिजन मैले देखिरहेको छु त्यो एकदमै कमजोर छ। र हो, यो यसमा एउटा पिपुलले खोजिरहेको के हुन सक्छ भने यिनीहरूभन्दा त राजा ठिक नै भनिरहेको पिपुलले छ। तर राजाले चाहिँ के हो त ठिक कुरा, कस्तो किसिमको राजा बन्न चाहन्छन् त्यो कुरा त उनले भन्नुपर्छ। उनी मौन बसेका छन्। उनको मौनताले उनको यो मुलुकको यस्तो स्थितिमा यदि राजालाई चिन्ता छ, उनी पनि मुलुकप्रति चिन्तित छन्, नागरिकप्रति चिन्तित छन् भने उनले रिस्क लिनुपर्छ। रिस्क नलिने राजा पृथ्वीनारायण शाहले आफ्नो ज्यानको बाजी लगाएर बन्दुक बोकेर यो मुलुक बनाएका हुन्। यदि पृथ्वीनारायण शाहले रिस्क ज्यानको बाजी लिँदैन थियो भने यो मुलुक बन्दैन थियो। त्यसैले सजिलै अरूले ल्याएर मलाई राजगद्दीमा राखिदिन्छन् अनि म चाहिँ राजा बन्छु भन्ने
मनोकांक्षा छ भने त्यो कहिले पनि पुरा हुनेवाला छैन र मलाई लाग्छ म आशावादी छु। हजुर, जस्तो अलिकति स्पष्ट रूपमा भनिदिनुहोस् न, जस्तो एमसिसीको कुन कुन बुदा भनौँ या कुन कुन कुराको कारणले चाहिँ नेपालमा एमसिसी आउनु हुँदैन? अझै पनि मान्छेहरू धेरैलाई कन्फ्युज बनाइँदैछ क्या। धेरैजनालाई चाहिँ कसैलाई आउनुपर्छ, कसैलाई आउनु हुँदैन, कसैलाई विकास हुन्छ, कसैले विकास हुँदैन, कसैले सेना आएर सेनाले सबै कुरा गर्छ। यो धेरै अन्यलमा पारियो मान्छेहरूलाई। तपाईँले बुझेअनुसार चाहिँ एमसिसी किन आउनु हुँदैन, के कारणले आउँदैन, बुदागत रूपमा भन्नुपर्दा ठ्याक्कै के भन्नुहुन्छ? एमसिसीको विषयमा सबैभन्दा पहिला एमसिसीको विरुद्धमा आवाज उठाउने समूह हौ। नेपालका लागि नेपालीले एमसिसी किन गलत छ, एमसिसी किन यही रूपमा पास हुन हुँदैन, एमसिसीमा कहाँ कहाँ परिमार्जन गरिनु पर्दछ, यदि परिमार्जन हुँदैन भने एमसिसी पास गर्न हुँदैन भनेर आवाज उठाउने शक्ति नै हामी हौँ। हामी एमसिसीको विरुद्धमा डे 1 देखि सडकमा निस्केका छौँ। त्यसैले एमसिसी नेपालको हितमा छैन। तर अहिले हेर्नुहोस्, शेरबहादुर देउपा या नेपाली काङ्ग्रेस सिङ्गो एमसिसीको पक्षमा छ। माधव नेपालहरू, प्रचण्डहरू, प्रधानमन्त्री ओली यी सबै एमसिसीको पक्षमा छन्। किनभने जसरी प्रचण्ड अमेरिकामा गएर अमेरिकामा रेड कार्पेट उनलाई बिछ्याइयो, त्यसैबाट के देखिन्छ भने उनले अमेरिकामा जे एउटा सहमति गरेर आए एमसिसीको लागि उनले स्वीकार गरेर आए। त्यसैले अहिले यो मुलुकका जति पनि राजनीतिक शक्तिहरू छन्, सत्तामा बसेका छन्, यिनीहरूले पाए भने यो मुलुकै बेचिदिन्छ। उनीहरूलाई यो मुलुकको माया छैन, उनीहरूलाई नागरिकहरूको हितको कुनै छैन। उनीहरूलाई पैसा कमाउन पाएपछि जसरी भए पनि पैसा कमाउनु पर्यो, जसरी भए पनि निर्वाचनमा गएर पैसा पेलेर फेरि आफू निर्वाचित भएर आउनु पर्यो। यस्तो किसिमको अराजक मानसिकता बोकेका यी व्यक्तिहरूलाई अनि हामीले नेता मानेका छौँ। हामी पनि कम दोषी छैनौँ, नागरिकहरू पनि कम दोषी छैनौँ। यस्ता व्यक्तिलाई नेता मान्ने हामी नागरिकहरू। त्यसैले यो समग्र हामी सबैको असफलताको परिणाम हो। तर अब यसको अर्थ अब हामी सिद्ध्यौँ, केही हुँदैन भन्ने अब नै हुन्छ। जब क्राइसिस आउँछ त्यहीँबाट समाधान पनि निस्किन्छ र मलाई लाग्छ म आशावादी छु। हजुर, जस्तो स्पष्ट रूपमा भनिदिनुहोस् न, जस्तो एमसिसीको कुन कुन बुदा भनौँ या कुन कुन कुराको कारणले चाहिँ नेपालमा एमसिसी आउनु हुँदैन? अझै पनि मान्छेहरू धेरैलाई कन्फ्युज बनाइँदैछ क्या। धेरैजनालाई चाहिँ कसैलाई आउनुपर्छ, कसैलाई आउनु हुँदैन, कसैलाई विकास हुन्छ, कसैले विकास हुँदैन, कसैले सेना आएर सेनाले सबै कुरा गर्छ। यो धेरै अन्यलमा पारियो मान्छेहरूलाई। तपाईँले बुझे अनुसार चाहिँ एमसिसी किन आउनु हुँदैन, के कारणले आउँदैन, बुदागत रूपमा भन्नुपर्दा ठ्याक्कै के भन्नुहुन्छ? अब यसका धेरै धेरै कुराहरू छन्, तर म 2-4वटा कुराहरू राख्छु। सबभन्दा पहिला त एमसिसी के हो भन्ने बुझ्नु पर्यो। एमसिसी के हो भने नेपालमा विद्युत प्रसारण लाइन बनाएर नेपालको विद्युत चाहिँ भारतमा बेच्ने एउटा प्रोजेक्ट हो। विद्युत प्रसारण लाइनसँग प्रोजेक्ट हो। अब यो विद्युत प्रसारण लाइन बनाउनको लागि अमेरिकाले जुन $500 मिलियन दिँदैछ, अर्थात् हाम्रो 55 अरब, अहिलेको भावमा 60 अरब होला, 60 अरब जति जुन पैसा दिँदैछ, त्यसमा निश्चित पैसा त नेपाल सरकारले पनि लगाउनु पर्छ। त्यसैले त्यो सबै 60 अरब उनीहरूबाट आउँदैन, उनीहरूबाट लगभग 45 अरब जति आउने हो, 44-45 अरब आउने हो। अब यसरी यो विद्युत प्रसारण लाइन बनिसके पछाडि पहिलो काम के हुन्छ भने त्यो विद्युत प्रसारण लाइनबाट विद्युत निर्यात गर्ने काम चाहिँ नेपाल विद्युत प्राधिकरणले या सरकारले गर्न पाउँदैन। त्यो चाहिँ प्राइभेट कम्पनीलाई दिनुपर्छ र प्राइभेट कम्पनीले त्यहाँबाट ट्रान्समिसन गर्ने काम गर्छ। अब यो चाहिँ नेपालको हितमा बनाउने, सरकारको हितमा, नागरिकको हितमा बनाउने भनेर जुन भनेको छ त्यो पुरै गलत छ। यसबाट आज किन यी देउबाहरू, ओलीहरू, प्रचण्डहरू किन यसरी एमसिसी पास गराउन कसेर लागेका छन् भने भोलि त्यो ट्रान्समिसन लाइन बनेपछि उनीहरूकै कुनै व्यापारी, उनीहरूकै कुनै कम्पनी, उनीहरूले नै पृष्ठपोषण गरेको कोही प्राइभेट सेक्टरलाई यो दिइन्छ र उसले नाफा कमाउने काम गर्छ। त्यसैले यो प्रसारण लाइन बनिसके पछाडि चाहिँ यो प्राइभेट कम्पनीलाई विद्युत ट्रान्समिट गर्नको लागि लाइसेन्स दिइन्छ। त्यही प्रावधान एमसिसीमा छ र नेपाल विद्युत प्राधिकरणले ट्रान्समिट गर्न पाउँदैन। त्यसबाट जति पनि आय आर्जन हुन्छ त्यो नेपाल विद्युत प्राधिकरण या राज्यमा आउने नभएर प्राइभेट कम्पनीमा जान्छ। र यो किन अहिले ओली, देउबा, प्रचण्ड यी सबै एमसिसी पास गराउन लागिरहेछन् भने त्यो प्राइभेट कम्पनीलाई ट्रान्समिसनको अधिकार दिने, त्यो आफ्नो मान्छे, आफ्ना व्यापारी, आफ्ना नजिकका मान्छेलाई दिने र त्यसबाट उनीहरू बाँडीचुँडी खाने। त्यसैले यो जुन लुटतन्त्रको विषय छ त्यो चाहिँ एमसिसीमा गहिरो रूपमा गाँसेको कारणले गर्दाखेरि उनीहरूको आफ्नो निजी आर्थिक फाइदाका लागि उनीहरू यसरी मरिमेटेर लागेका छन्। त्यसैले यो मुलुकको हितमा छैन भन्ने पहिलो यो। दोस्रो चाहिँ
एमसीसी को सम्झौता चाहिँ नेपालको संविधान र नेपालको कानुन भन्दा पनि महत्त्वपूर्ण हुन्छ। यदि एमसीसीसँग नेपाल संविधान कानुन बाध्यमा पनि एमसीसी नै लागू हुन्छ भनेर भनिएको छ। अब यसको अर्थ के हो भने अहिले सत्तामा यो संविधान बनाए, उनीहरूले यो संविधान महत्त्वपूर्ण चाहिँ किन एमसीसीलाई मानिराखेका छन्? जसले यो संविधान बनायो, जसले यो सिस्टम लिएर आयो, त्यसलाई आफ्नो संविधान भन्दा पनि प्यारो चाहिँ एमसीसी भएको छ। तर कुनै पनि मुलुकको एउटा स्वाभिमान नागरिक, स्वाभिमान नेतालाई आफ्नो संविधान भन्दा ठुलो अर्काको देशसँग गरेको सम्झौता हुन सक्दैन। त्यसैले उहाँहरूलाई के देखिन्छ भने उहाँहरू संविधानप्रति पनि निष्ठावान हुनुहुन्न। संविधानलाई कुल्चिने गरी, संविधानलाई पनि मिच्ने गरी उहाँहरूले एमसीसीलाई जसरी महत्त्व दिनुभएको छ, यो संवैधानिक रूपमा पनि, संवैधानिक सर्वोच्चताको दृष्टिकोणले पनि गलत छ। दोस्रो, तेस्रो, एमसीसी लागू भएको ठाउँमा नेपालको फौजदारी कानुन पनि लागू हुँदैन। अर्थात् त्यहाँ भएका कुनै पनि अपराध उनीहरूले जे गरे पनि नेपालको कानुनले समाउन पाउँदैन। त्यहाँ बलात्कार भए पनि, त्यहाँ अपराध भए पनि, त्यहाँ लागू औषधको व्यापार भए पनि, त्यहाँनिर हाम्रा बहुमूल्य मिनरल्सहरू झिकेर बाहिर पठाइए पनि नेपाली कानुनले उनीहरूलाई छुन सक्दैन। त्यहाँ ज्यान मारिए पनि केही लागू हुँदैन। त्यसैले आफ्नो देशको कानुनै लागू नहुने गरी यत्रो महत्त्वको साथ किन यो प्रोजेक्ट बनाइरहेछ? आफ्नो देशको कानुन लागू नहुने कसरी भन्न सकिन्छ? एउटा स्टेटले, जो सरकारमा छ, एउटा संसदले त्यस्तो कुरो पारित गर्नुपर्ने, मेरो देशको क्रिमिनल ल तिम्रो एमसीसीमा लागू हुँदैन भनेर संसदले पारित गरिदिनु पर्ने, किन यस्तो हुँदैछ? त्यसैले यो पनि गलत छ। अनि हाम्रो अदालतको क्षेत्राधिकारै लागू हुँदैन। हाम्रो अदालतमा एमसीसीसँग सम्बन्धित विषयमा मुद्दा नै चल्दैन। अर्को गम्भीर विषय यो छ। अब सम्झौताको दृष्टिकोणले हेर्दाखेरि पनि यो एउटा अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सम्झौता हो कि होइन भन्ने विषयमा पनि विवाद छ। किन विवाद छ भने यदि अन्तर्राष्ट्रिय कानुन अन्तर्गत सम्झौता गरिन्छ भने भियना कन्भेन्सन अन इन्टरनेसनल लले चाहिँ के भन्छ भने सन्धि गर्नको लागि राष्ट्रपति, प्रधानमन्त्री, विदेश मन्त्री र सरकारले निर्णय गरेको अर्को व्यक्ति, त्यो अर्थमन्त्रीलाई निर्णय गरिदिएपछि हुन्छ। हाम्रो तर्फबाट अर्थमन्त्री छन्, तर उताबाट एउटा कम्पनीको, मिलेनियम च्यालेन्ज कर्पोरेसन, एउटा कम्पनीको पनि एक्टिङ सिइओ, यहाँको हाम्रो सहसचिव लेभलको व्यक्ति ले सम्झौता गरे। त्यसैले यसले के देखाउँछ भने एउटा समकक्षीय सम्झौता भएको छैन। नेपाललाई एकदमै हेपिएको छ। यो इन्टरनेसनल लको दृष्टिकोणले पनि यो गलत छ। अब यसको हैसियत के हुने त? जस्तो एमसीसीमा यो संसदले पारित गर्नुपर्छ भनेर एमसीसी सम्झौतामा लेखिएको छैन, तर संसदबाट पारित गराउन खोजिराखिएको छ। किन संसदबाट पारित गराउन खोजिराखिएको छ भने संसदबाट पारित भएपछि त्यो कानुन सरह लागू हुन्छ र भोलि यसले मान्यता पाउँछ र सरकार फेरिए पनि यसले केही फरक पर्दैन, जो सरकार आए पनि मान्नुपर्छ भन्ने दृष्टिकोण यसमा राखिएको छ। त्यो आफै पनि एउटा गलत दृष्टिकोण हो। यसरी कुनै पनि विदेशी राष्ट्रसँग गरिएका सम्झौताहरू संसदबाट पारित हुनुपर्छ भन्ने छैन। हाम्रो संविधानले निश्चित कुरा मात्रै पारित हुनुपर्छ, जो हाम्रो रिसोर्सेससँग सम्बन्धित छ त्यस्ता कुरा मात्रै पारित हुनुपर्छ। यो संसदबाट पारित हुनुपर्ने वास्तवमा विषय नै होइन यो, तर संसदबाट पारित गराउन खोजिँदैछ, त्यो पनि गलत हो। अब अर्को यो र इन्डियालाई बिचमा ल्याएको छ। यदि अमेरिका र नेपालको बिचको यो सम्झौता हो भने यसमा इन्डियाको स्वीकृति लिनुपर्ने, कन्सेन्ट लिनुपर्ने भन्ने जुन प्रावधान राखेको छ त्यो आफैमा गलत छ। यसका थुप्रै गलत पक्षहरू छन् र फेरि यो ट्रान्समिसन लाइनसँग सम्बन्धित विषय भएको कारणले यसमा इन्टेलेक्चुअल प्रपर्टीको कुनै पनि विषय उठ्दैन। म आफै पनि एउटा इन्टेलेक्चुअल प्रपर्टीको एउटा विशेषज्ञ हो, यसमा त्यो विषय उठ्दैन। त्यसैले इन्टेलेक्चुअल प्रपर्टी चाहिँ अमेरिकालाई एब्सोल्युटली दिने जुन कुरा राखिएको छ त्यो पनि गलत छ। यस्ता थुप्रै कुराहरू गलत छन्। त्यसैले एमसीसी नेपालको हितमा छैन, एमसीसीले नेपालको हित गर्न सक्दैन। यी सबै प्रावधानहरू सुधार गरेर, जस्तो यदि नेपालको हितमा त्यो पैसा दिने हो भने नेपाल विद्युत प्राधिकरणलाई दियो भने नेपाल विद्युत प्राधिकरणले बनाउँछ नि ट्रान्समिसन लाइन। नेपाल विद्युत प्राधिकरणले चाहिँ किन नबनाउने? वास्तवमा मलाई यहाँनिर अब यो सबैको आलोचना मात्रै गर्यो भन्ने कुरो हुन्छ। योभन्दा पहिलाका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक को हुनुहुन्थ्यो, के अरे उहाँको नाम? कुलमान घिसिङ। कुलमान घिसिङजी। यो कुलमान घिसिङजीकै पालामा यो एमसीसी भएको। कुलमान घिसिङजीले पनि यो कुरा उठाउनु भयो। कम्तीमा यसको त प्राधिकार निकाय भनेको त नेपाल विद्युत प्राधिकरण हो। नेपाल विद्युत प्राधिकरणमा त्यो पैसा आउनुपर्छ
नेपाल विद्युत प्राधिकरणले त्यसलाई खर्च गर्ने हो, एमसिसीको छुट्टै अफिस चाहिँदैन भन्ने कुरासम्म उहाँले पनि उठाउनुभयो। म कुलमानजीमा म एकदम प्रशंसक हुँ, तर उहाँको यो कुरामा मलाई एकदमै दुःख लागेको छ। त्यसैले यो एमसिसी चाहिँ एकदमै घातक छ र यसमा धेरै धेरै व्यक्तिहरू जसरी एमसिसी पास गराउन लागेका छन् त्यो मुलुकको अहितमा छ र उहाँहरूको कारणले गर्दाखेरि मुलुक अप्ठ्यारोमा पर्छ र हामी एमसिसीको पक्षमा छैनौँ। तपाईँले अघि एउटा प्रश्न सोध्नु भएको थियो, मैले भन्न बिर्सेछु। यो आरोप र प्रत्यारोपको विषयमा कुरा गर्दाखेरि प्रचण्डजीले त ओलीजीलाई ठग हो भनेर भन्नुभएको छ। ठग, उहाँले भाषा यही भन्नुभएको छ। यतिसम्मको तल्लो स्तरको गाली गलौजमा उहाँहरू उत्रिनु भएको छ। यो कुनै एउटा पोलिटिकल कल्चर होइन, उहाँहरूसँग पोलिटिकल कल्चर नै छैन। उहाँहरूले पोलिटिक्स के हो भन्ने कुरा बुझ्नु नै भएको छैन। पोलिटिक्स भनेको जसरी पनि सत्ता प्राप्त गर्ने, भ्रष्टाचार गर्ने, लुट्ने कुरा पोलिटिक्स होइन। पोलिटिक्स भनेको कानुनको शासन लागू गर्ने, डेमोक्रेसीलाई स्ट्रेन्थन गर्ने, पिपुलहरूको क्वालिटी अफ लाइफ बढाउने, यी कुराहरू चाहिँ पोलिटिक्स हो। उहाँले पोलिटिक्सको परिभाषालाई नै गलत बनाइदिनु भयो। उहाँहरूको कारणले आज मुलुकमा राजनीतिप्रति नागरिकहरूको हेर्ने दृष्टिकोण गलत भएको छ। युवाहरूको राजनीतिप्रतिको वितृष्णा भएको छ। युवाहरू राजनीतिप्रति वितृष्णा भइसके पछाडि भोलि कसले मुलुक चलाउने, यस्तो अवस्थामा उहाँहरूले मुलुकलाई पुर्याउनु भएको छ। त्यसैले अलिकति मैले सुरेन्द्रजीलाई यहाँनिर काटेँ मैले है। जस्तो प्रधानमन्त्रीज्यूले राष्ट्रपति जस्तो संस्थालाई, राष्ट्रको सम्मान भनौँ न, एकदम सम्मान गर्नुपर्ने संस्थालाई पनि आफ्नो हातमा लिएर मिसयुज गरिरहनु भएको छ भन्ने कुराहरू एकदम विश्लेषकहरू, आम नागरिकहरू र भनौँ न अब पार्टीभित्रै भएका नेताहरूसम्म पनि, एउटै पक्ष विपक्षमा भएका नेताहरूबाट पनि आइराखेको छ। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ? राष्ट्रपतिको विषयमा चाहिँ के भन्नुहुन्छ? होइन, राष्ट्रपतिको एउटा सीमा छ। राष्ट्रपतिको सीमा के हो भने सरकारले गरेको रेकमेन्डेसनमा राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नुपर्छ। त्यो राष्ट्रपतिको किनकि बाध्यता पनि हो, त्यो हाम्रो सिस्टमले, हाम्रो संविधानले गरेको व्यवस्था पनि त्यही हो। तर राष्ट्रपति हुनुको अर्थ पनि उहाँले विवेकै प्रयोग नगर्ने, त्यसमा आफ्नो रिजन प्रयोगै नगर्ने, त्यसमा कन्सल्टेसनै नगर्ने, समाजका बुद्धिजीवीहरू, त्यस विषयसँग सम्बन्धित एक्सपर्टहरूसँग सोधी खोजी नै नगर्ने र प्रधानमन्त्रीले जे भन्नुहुन्छ तत्कालै विदिन एन आवर, कहिलेकाहीँ त विदिन फ्यु मिनट्स या विदिन अ डे उहाँले प्रधानमन्त्रीको सिफारिस अनुसार काम गरिरहनु भएको छ। त्यसले प्रधानमन्त्रीले राष्ट्रपतिको मर्यादालाई पनि दूषित बनाउनु भएको भन्ने कुरा त छर्लङ्ग छ नि। यो कुरामा के छलफलै गरिरहनु पर्दैन। हजुर, अब तपाईँलाई के लाग्छ, कस्तो किसिमका क्रियाकलापहरू देशमा भयो भने या कस्तो किसिमका जनताहरूबाट कदम चालिनुपर्छ देशको राजनीतिक अवस्था परिवर्तन ल्याउनको लागि? सुरेन्द्रजी, हामी अन्त्यमा छौँ होइन, एकदम खुलेर भनिदिनु। अब जनतालाई के भन्न चाहनुहुन्छ, नेतालाई के भन्न चाहनुहुन्छ, या समग्र एउटा आम नागरिकलाई के भन्न चाहनुहुन्छ? तपाईँको विश्लेषणमा अब कस्तो तरिकाले देश चाहिँ अगाडि बढ्नुपर्छ? म दुई तीनवटा कुरा भन्छु। पहिलो त अहिलेका नेता र अहिलेका दलबाट अब मुलुक चल्दैन, यिनीहरूको विकल्प खोज्नुपर्छ। नम्बर 1। नम्बर 2, अब नागरिकहरू दलभित्र होइन, दलको कार्यकर्ता र झोले होइन, अब नागरिक बन्नु पर्दछ र राजनीतिभन्दा माथि उठेर राजनीतिक रूपमा विवादास्पद कुराहरूलाई छोडेर मुलुकको भ्रष्टाचार, बेथिति र लुटतन्त्रलाई अन्त्य गर्ने र नागरिकको जीवन बचाउने, यो सङ्कटमा पनि नागरिकको जीवन बचाउने काममा सबै नागरिकहरू एक ठाउँमा आउनु पर्दछ। अब हामी विवादास्पद राजनीतिक कुरोलाई छोडेर मुलुकलाई केन्द्रबिन्दुमा राखेर एकै ठाउँमा आउनु पर्दछ। दोस्रो र तेस्रो, अब सत्तामा बसेकाहरूले गरेका गलत कामको लागि यिनीहरूलाई दण्डित गर्नुपर्दछ र त्यसको लागि हामीले इलेक्सन रिफर्म गर्नुपर्दछ र नागरिक आयोग बनाउनु पर्दछ। यी तीनटा काम गर्नको लागि हामी सबै नागरिकहरू आफ्नो दलीय आस्था, दलभन्दा माथि उठेर नागरिक भएर एक ठाउँमा आयौँ भने यो मुलुकले दिशा लिन्छ, यो मुलुकको भविष्य हामी बनाउन सक्छौँ, यो मुलुकलाई फेरि हामी पुनर्जागरणको दिशामा लान सक्छौँ र यो मुलुक चाहिँ विश्वमै एउटा सुन्दर मुलुक बनाउन सकिन्छ र हाम्रो भविष्य, पिपुलको डेस्टिनी, मुलुक र पिपुलको डेस्टिनी अब हाम्रो हातमा छ। त्यो नागरिकले नै त्यसको जिम्मा लिनु पर्दछ भन्ने मलाई लाग्छ। समय दिनुभयो सुरेन्द्रजी, धेरै धेरै धन्यवाद छ। फेरि पनि कुनै विषय रह्यो भने हजुरलाई जान्ने प्रयास चाहिँ गर्नेछौँ हामी। कोभिडको बेला छ, सुरक्षित रहनुहोला। धन्यवाद।